ओम शांति। ओम शांति। ओम शांति। आज 1 जेठ 2079 आइतबार बाबाको अव्यक्त महावाक्य। अव्यक्त महावाक्यको यो मुख्य सारमा छ, विश्व कल्याणकारी बन्नको लागि सर्व स्मृतिले सम्पन्न बनेर सबैलाई सहयोग देऊ। विश्व कल्याणकारी बन्नको लागि सर्व स्मृतिले सम्पन्न बनेर सबैलाई सहयोग देऊ। बाबाले भन्नुभयो सबै आत्माहरूलाई सहयोग देऊ अनि के हुन्छौँ त विश्व कल्याणकारी हुन्छौँ। सबै विश्वको आत्मालाई सबैको प्रति कल्याणको भावना राखेर सहयोग दिने, तब नै के भयो विश्व कल्याणकारी। बाबा विश्व कल्याणकारी हुनुहुन्छ। विश्व कल्याणकारी हामी बाबाको बच्चालाई पनि विश्व कल्याणकारी बन्नु छ। त विश्व कल्याणकारी बन्नको लागि सबैलाई सहयोग देऊ भन्नुभयो बाबाले। र सहयोग दिनको लागि फेरि आफूमा के हुनुपर्छ, त्यो सम्पन्नता हुनुपर्छ। कुनै पनि कुरा कसैलाई केही दिनु छ भने आफूमा छ भने दिन सकिन्छ, छैन भने दिन सकिन्न। हामीमा के हुनुपर्छ त्यसको लागि बाबा भन्नुहुन्छ सबै प्रकारको स्मृतिले तिमी सम्पन्न बन्न। स्मृति के को ल्याउने त, कुन स्मृतिले सम्पन्न बने, तिनै कुरा बाबा आजको मुरलीमा भन्दै हुनुहुन्छ। बाबाले हामीलाई त सबैभन्दा पहिला स्मृति दिलाउनु भएको के हो, म आत्मा हुँ, शरीर होइन। पहिलो पाठ नै बाबाले हामीलाई आत्माको पढाउनु भएको छ। म आत्मा हुँ त कस्तो प्रकारको आत्मा हुँ, महान आत्मा हुँ, योगी आत्मा हुँ, देवता बन्नेवाला आत्मा हुँ। त बाबाले हामीलाई त्यो आत्माको स्वरूप, आत्माको धर्म, आत्माको कर्तव्य, आत्माको शक्ति सबै कुरा हामीलाई पढाउनु भएको छ नि। त हाम्रो लास्ट बन्नुपर्ने स्थिति पनि यही आत्मिक स्वरूप हो। त यो आत्मासँग सम्बन्धित मेरो होइन नाम रूप, होइन मैले गर्नुपर्ने कर्तव्य कुन समयमा कसरी गर्ने, यी सबै कुरा हामीले आफूलाई स्मृतिमा ल्याउनुपर्छ। जसरी कुनै व्यक्ति जब जब आफ्नो कर्तव्यको सिटमा बस्छ, उसले गर्नुपर्ने कर्तव्यहरू त्यो सिटमा बसेपछि याद आउँछ र गर्छ पनि। डक्टरले म डक्टर हुँ भनेपछि दुखी बिमारीहरूलाई उपचार गर्ने कर्तव्य याद आउँछ। त्यसै स्कुलमा टिचरहरूलाई विद्यार्थीलाई पढाउनु पर्ने कुरा याद आउँछ, पढाउनको लागि कर्तव्यप्रति सचेत हुन्छन्। यसरी नै हामी बाबाको बच्चा बनिसकेपछि हामी ब्राह्मण आत्मा, होइन योगितो आत्मा, हाम्रो कर्तव्य के हो, कर्म के हो, कुन समयमा कसरी गर्नुपर्ने हो, कसरी हिँड्नुपर्ने, कसरी बोल्नुपर्ने, जीवनलाई कस्तो बनाउनु पर्ने, आफ्नो लागि के गर्नुपर्ने, अन्य आत्माको लागि के गर्नुपर्ने आदि इत्यादि जति पनि बाबाले हामीलाई स्मृति दिलाउनु भएको छ। यो स्मृतिले पहिला सम्पन्न बनाऊ। जस्तो जस्तो स्मृति हामीले दिन्छौँ आफूलाई, त्यस्तै हाम्रो स्थिति बन्छ। अनि त्यस्तै स्थिति बनेपछि बल्ल हाम्रा कर्महरू, हाम्रा बोलीहरू, हाम्रा व्यवहारहरू प्र्याक्टिकलमा हामीले आफ्नो कर्तव्यप्रति पनि त्यही प्रकारले सचेत भएर गर्न सक्छौँ। त बाबाले हामीलाई यस्तो प्रकारको तिमी आत्मा हौ, तिमीले यसरी कर्म गर्नुपर्छ भनेर धेरै कुरा हामीलाई याद दिलाइराख्नु भएको छ। ती कुरा याद गर्नु छ र त्यसको लागि सजिलो ब्रह्म बाबालाई फलो गर्नको लागि पनि बाबाले हामीलाई सिकाइरहनु भएको छ। कसरी ब्रह्म बाबाले स्मृति स्वरूप बनेर, होइन नष्टो महास्मृति स्वरूप, आत्मिक स्थितिमा रहेर कसरी यो अवस्थालाई प्राप्त गर्ने त, यी सबै कुराहरू हामीले दिनहुँ अघि पछि पनि सुनिरहेका छौँ। त आज पनि विशेष बाबाले भन्नुहुन्छ तिमी अब सबै प्रकारको स्मृतिले सम्पन्न बन अनि सबैलाई सहयोग देऊ अनि बल्ल तिमी विश्व कल्याणकारी बन्छौ भनेर आज हामीलाई बाबाले यिनै विषयमा सिकाउँदै हुनुहुन्छ। आज समर्थ बाबा आफ्ना स्मृति स्वरूप बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। विश्वका देश एवं विदेशका सबै बच्चाहरूले स्मृति दिवस मनाइरहेका छन्। 18 जनवरीको यो 91को रिभाइज मुरली हो। त्यस कारण बाबा भन्नुहुन्छ जब ब्रह्म बाबाको स्मृति दिवस अव्यक्त दिवसमा 18 जनवरीमा हामी जब ब्रह्म बाबालाई याद गर्छौँ भने त ब्रह्म बाबालाई याद गरेर जो हामीले स्मृति दिवस मनाइरहेका छौँ
त्यो स्वरूप पनि बनाउनको लागि त्यसरी नै हामीले पुरुषार्थरत हुन्छौँ। योग गर्नुपर्छ, तपस्या गर्नुपर्छ भनेर जुन भावना राखेर हामी स्मृति स्वरूप बनिरहेका हुन्छौँ, त्यो देखेर बाबा पनि खुसी हुनुहुन्छ। आज तिमी बच्चाहरू स्मृति दिवस मनाउँदैछौ, त्यो स्मृतिबाट नै तिमीलाई सामर्थ्य आउने हो, तिमी स्मृति स्वरूप बनेर अन्य आत्मालाई सहयोग गर्नुपर्छ भनेर बाबा यो स्मृति दिवसले यही कुरा त तिमीलाई सिकाइरहेको छ भन्नुहुन्छ बाबा। आजको स्मृति दिवसले बच्चाहरूलाई आफ्नो ब्राह्मण जीवन अर्थात् समर्थ जीवनको स्मृति दिलाउँछ, किनकि ब्रह्मा बाबाको जीवन कहानीको साथमा ब्राह्मण बच्चाहरूको पनि जीवन कहानी छन्। निराकार बाबाले साकार ब्रह्माको साथमा ब्राह्मण रच्नुभयो, तब नै ब्राह्मणहरूद्वारा अविनाशी यज्ञको रचना भयो। ब्रह्मा बाबा तिमी ब्राह्मणहरूको साथसाथै स्थापनाको निमित्त भन्नुभयो। जो ब्रह्माको कहानी छ हैन, ब्रह्मा बाबाको गाथा कहानी सुनिरहँदाखेरि एक्लै ब्रह्मा बाबा त होइन नि, ब्रह्मा बाबाको सँगसँगै शिव बाबाले ब्रह्मा बाबामा प्रवेश गर्नुको सँगसँगै ब्रह्माको मुखबाट उच्चारित महावाक्य सुन्ने त सबै बच्चाहरू पनि भयो नि त्यति बेला जो हुनुहुन्थ्यो आदि रतन हैन, अहिलेको जो दादी दिदीहरू हैन, त्यो जो हुनुहुन्थ्यो त बाबा भन्नुहुन्छ सबैको यो कहानी हो। ब्रह्माको सँगसँगै ब्राह्मणहरूलाई पनि बाबाले सँगसँगै यसरी रचना गर्नुभयो। त ब्रह्माको कहानी तिमी बच्चाहरूको पनि कहानी हो भन्नुहुन्छ बाबा। त्यसैले ब्रह्मा बाबासँग आदि ब्राह्मणहरूको पनि जीवन कहानी छ। आदि देव ब्रह्मा र आदि ब्राह्मण दुवैको महत्त्व यज्ञ स्थापनामा रह्यो। अनादि बाबाले आदि देव ब्रह्माद्वारा आदि ब्राह्मणहरूको रचना गर्नुभयो। अनादि बाबा भनेको शिव बाबा हैन, अनि आदिदेव ब्रह्मा बाबा, अनि आदिदेव ब्रह्माको सँगसँगै आदि ब्राह्मणहरू भनेको सुरुवातको यज्ञ स्थापनाको समयमा शिव बाबा धरामा आउने बित्तिकै ब्रह्मा बाबाको शरीरमा प्रवेश गर्ने बित्तिकै त्यसपछि त्यति बेला तुरुन्तै सुरुमा बनेको बाबाको बच्चाहरू जो ब्राह्मण बच्चा बन्यो, जो सुरुमा ब्रह्मा बाबाको मुखबाट बाबाले उच्चारेको महावाक्य सुन्न थाल्ने, त्यो सत्सङ्गमा आउन थाल्ने, ब्रह्मा बाबाको सँगसँगै जसरी ब्रह्मा बाबाले ओमको ध्वनि गराउनु भयो त्यो ओमको ध्वनिहरू गर्ने, दिनहुँ ब्रह्मा बाबाको मुखबाट शिव बाबाले उच्चारेको महावाक्य सुन्ने सबै आदि ब्राह्मणहरू जसले यज्ञको स्थापनामा मद्दतगार बन्यो न, जसले त्यति बेला ज्ञान सुनेर सेवा गर्यो, सबै आत्माहरूलाई बाबाले आदि ब्राह्मण भन्नुभयो। आदिदेव ब्रह्मा बाबा र आदि ब्राह्मणको सतीको सुरुवातमा त्यो सुरुवातमा यज्ञ स्थापनाको समयमा बनेका बाबाका बच्चाहरू। त अनादि बाबाले आदिदेव ब्रह्माद्वारा आदि ब्राह्मणहरूको रचना गर्नुभयो। त्यसपछि आदि ब्राह्मणहरूले अनेक ब्राह्मणहरूको वृद्धि गरे। यही ब्रह्मा बाबाद्वारा स्थापनाको ब्रह्मा बाबाको कहानी आजको स्मृति दिवसमा वर्णन गर्छौँ। ब्रह्मा बाबाले यस्तो गर्नुहुन्थ्यो, ब्रह्मा बाबाले यस्तो गर्नुहुन्थ्यो भनेर जो ब्रह्मा बाबालाई याद गर्नुको सँगसँगै बाबाले भन्नुभयो यो कहानी कसको पनि हो, त्यति बेलाको बाबाको बच्चाहरूको पनि होइन, दादीहरूको पनि जो सुरुमा यज्ञमा आउनुभयो, जो बाबाले र ब्राह्मण परिवार सुरुको जो सङ्गठनको स्थापना गर्नुभयो, जुन सङ्गठनले गर्दा त्यो सङ्गठन फाउन्डेसन बनेर आजसम्म यो सबै हामी ब्राह्मण बच्चाहरूको होइन को वृद्धिको यो निमित्त बनेको त्यो सुरुको सङ्गठन, सुरुवातको बाबाको बच्चाको सङ्गठन। त बाबा भन्नुहुन्छ यही ब्रह्मा बाबाद्वारा स्थापनाको ब्रह्मा बाबाको कहानी आजको स्मृति दिवसमा वर्णन गर्छौँ। स्मृति दिवस भन्छौँ भने केवल ब्रह्मा बाबालाई याद गर्यौँ वा ब्रह्मा बाबाद्वारा जे बाबाले स्मृति दिलाउनु भएको छ ती सबै स्मृतिहरू स्मृतिमा आयो हैन। बाबाले अब हामीलाई अर्को हामीले गर्नुपर्ने पुरुषार्थको स्टेप र हामीले ध्यान दिनुपर्ने कुरा बताउनु भयो। आज हामीले ब्रह्मा बाबालाई याद गर्छौँ। ब्रह्मा बाबालाई याद गर्नुको सँगसँगै त्यो आदि ब्राह्मणहरूलाई पनि हामीले याद गर्छौँ, किन यो दुवैको कथा गाथा हो। र सँगसँगै अर्को बाबाले भन्यो त्यो व्यक्तिलाई याद गर्नुको मतलब पछाडि रहस्य के हो त, फेरि हामीले ब्रह्मा बाबालाई याद गर्नुको सँगसँगै आदि ब्राह्मणहरूलाई पनि याद गर्नुको सँगसँगै र आदि ब्राह्मण भएको नाताले अहिलेसम्म भएका ती आदि ब्राह्मणहरू र पछि बनेका हामी सबै ब्राह्मणहरूले पनि याद गर्नुपर्ने कुरा के छ भन्दा
जुन कुरा सुरुमा ब्रह्मा बाबाले गर्नुभयो धारणा आफ्नो जीवनमा प्र्याक्टिकल लाइफमा ब्रह्मा बाबाले जो कुरा एप्लाई गर्नुभयो त्यो कुरालाई पनि हामीले याद गर्नु पर्यो नि। ब्रह्मा बाबालाई याद गर्नु भनेको ब्रह्मा बाबाले गरेका श्रेष्ठ कर्महरूलाई याद गरेर ती कर्मलाई आफ्नो जीवनमा फलो गर्ने। त यतातर्फ बाबाले हामीलाई ध्यान खिचाउनु भयो। आजको खाँचो भनेको हाम्रो लागि यो हो। ब्रह्मा बाबा यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो त त्यस्तो हामी बन्नको लागि त्यो प्रेरित हामी हुनुपर्छ होइन। आजको दिनले हामीलाई यसरी यो प्रेरणा पनि दिइरहेको छ भन्नुहुन्छ बाबा। तिमीलाई ब्रह्मा बाबाद्वारा होइन जे बाबाले स्मृति दिलाउनु भएको छ ती सबै स्मृतिहरू स्मृतिमा आयो। आदिदेखि अहिलेसम्म के र कति स्मृति दिलाउनु भएको छ याद छ? अमृत बेलादेखि लिएर रातिसम्म पनि सर्व स्मृतिहरूलाई सामुन्ने लाऊ। ब्रह्मा बाबाको मुखबाट बाबाले ज्ञान दिने क्रममा हामीलाई कति कुराको स्मृति दिलाउनु भएको छ। एक त ब्रह्मा बाबाले ती कुरालाई कसरी गर्नुभयो त्यो पनि हामीलाई याद गर्नु छ। अर्को शिव बाबाले ब्रह्माको द्वारा हामीलाई के कुरा स्मृति दिलाउनु भएको छ, के पाठ पढाउनु भएको छ, जुन कुरा हामीलाई विस्मृत थियो, हामीले भुलेका थियौँ, हामीलाई थाहै थिएन, के जानकारी हामीलाई शिव बाबाले ब्रह्माको द्वारा दिनुभयो, के ज्ञान हामीले यहाँ आएपछि प्राप्त गऱ्यौँ बाबाको बच्चा बनेपछि। यी सबै कुराहरू हामीले स्मृतिमा ल्याउनु छ। एक दिनमा पुरा हुन्छ होइन। अमृत बेलादेखि लिएर रातिसम्म सर्व स्मृतिहरूलाई सामुन्ने ल्याऊ। एक दिनमा पुरा हुन्छ। हामीले स्मृतिमा ल्याउने हो भने यति लामा हामीले याद गर्नुपर्ने कुराहरू छन्। स्मृतिका पानाहरू धेरै छन् तर हामीले बिर्स्यौँ भने त एक सेकेन्डमा खतम हुन्छ। सम्झिन थाल्यौँ भने एक दिनमा पुर्याउनेवाला छैन। लामो लिस्ट छ नि। स्मृति सप्ताह मनायो भने पनि विस्तार धेरै हुन्छ, किनकि केवल रिभाइज गर्नु छैन, महसुस पनि गर्नु छ। त्यसैले भनिएको छ नै स्मृति स्वरूप। स्वरूप अर्थात् हर स्मृतिको अनुभूति। तिमीहरू स्मृति स्वरूप बन्छौ तर भक्तले केवल स्मरण गर्छन्। स्मरण त भक्त आत्माले पनि गर्छन्। हामी अहिले त स्मृतिमा ल्याएर स्मृति स्वरूप बन्नु छ होइन। बाबाले हामीलाई कति गहिरोमा होइन कति उचाइमा बाबाले हामीलाई यसरी लैजाँदै हुनुहुन्छ। स्वरूप अर्थात् हर स्मृतिको अनुभूति। तिमीहरू स्मृति स्वरूप बन्छौ तर भक्तले केवल स्मरण गर्छन्। अनुभवका के स्मृति छन्, यसको विस्तार त धेरै ठुलो छ। जस्तै बाबाको परिचय कति ठुलो छ तर तिमीहरूले सार रूपमा 5 कुरामा स्मृति दिन्छौ, परिचय दिन्छौ। यसै गरी स्मृतिहरूको विस्तारलाई पनि 5 कुरामा सारमा ल्याऊ। जसरी बाबाको परिचय दिने बेलामा बाबाको परिचय जति डिटेलमा बाबाको सबै कुरा बताउँदै गयो भने लामो हुन्छ, तर हामीले बाबाको नाम शिव हो होइन, बाबाको धाम परमधाम हो, शान्तिधाम हो, बाबाको कर्तव्य भनेको कलियुगलाई सतयुग बनाउने हो र समय भनेको सङ्गम युग हो। यसरी नाम रूप देश काल कर्तव्य यो थोरै समयमा सर्टकटमा पनि सकिन्छ। विस्तारमा बाबाको परिचय दिने भने लामो छ नि। त्यही प्रकारले बाबाले भन्नुभयो तिमीले पनि बाबाले हामीलाई दिएका कुराहरू के कुराको स्मृति बाबाले दिलाउनु भएको छ। पहिलो स्मृति म आत्मा हुँ। अब यसको अझै डिटेलमा जाउँ त धेरै लामो हुन्छ होइन। यसरी नै हरेक कुरालाई हामीले डिटेलमा स्मृतिमा ल्याइराख्नुपर्छ र त्यसलाई महसुस पनि गर्नुपर्छ, स्वरूप पनि बनाउनुपर्छ भनेर बाबा हामीलाई ध्यान दिलाइरहनु भएको छ। बाबाले उदाहरण दिनुभयो जसरी शिव बाबाको परिचय कति ठुलो छ, तिमीले 5 कुरामा परिचय दिन्छौ। यसै गरी स्मृतिहरूको विस्तारलाई पनि 5 कुरामा सारमा ल्याऊ। आदिदेखि अहिलेसम्म बाप दादाले कति नाम स्मृतिमा दिलाउनु भयो। हाम्रो नामहरू कति नाम बाबाले स्मृति दिलाउनु भयो, कति नाम होलान् विस्तार छ नि। एक नामलाई स्मृतिमा ल्याऊ र स्वरूप बनेर अनुभव गर, केवल रिपिट नगर। स्मृति स्वरूप बन्दाको आनन्द अति न्यारा र प्यारा हुन्छ। जसरी बाबाले तिमी बच्चाहरूलाई नुरे रत्न नामको स्मृति दिलाउनुहुन्छ। बाबाको नयनका नुर यो एउटा नाम बाबाले उदाहरणको लागि भनिरहनु भएको छ। यस्ता कति टाइटलहरू नामहरू हामीले प्राप्त गरेका छौँ। याद गरौँ त। हजारौँ
यो लिस्ट छ। आजको मुरली सुनिसकेपछि हामीले यही मुरलीको आधारमा दिउँसो गर्ने होमवर्क बनाउन सक्छौँ। आज म हैन फुर्सद निकालेर आफ्ना नामहरूलाई लेख्ने गर्छु। यसरी अब हामीले दिनमा आफूले काम पाएँ नै फाल्तु हामीले बोलेर यताउति समय बर्बाद गर्ने भन्दा हैन त्यसरी बस्न त हामीलाई समय पुग्दैन। यसरी एउटा एउटा कुरा हामीले ज्ञानको चिन्तन गर्न थाल्यौँ भने र यसको आधारमा अन्य आत्मा आउँदा पनि त्यही भावना राखेर व्यवहार गर्नको लागि अभ्यास गर्ने गऱ्यौँ भने हामीलाई फुर्सदै हुँदैन नेगेटिभ सोच्ने, दुःखी हुने खालका कुरा सोच्ने, फलानले उसले यो गर्यो त्यो गर्यो भनेर सोच्ने फुर्सदै हुँदैन नि। सोच्यो भने हामीले बाबाले गर्ने भनेका कुराहरूलाई ध्यान कम भयो, बिर्स्यौँ भने दिनभरि हामीलाई जे पनि गर्ने फुर्सद निस्किन्छ। तर बाबाले भनेको कुरालाई चिन्तन गर्न थाल्यौँ, यसकोबाट हामीले हैन त्यो होमवर्क गर्न थाल्यौँ, प्र्याक्टिकलमा ल्याउन अभ्यास गर्ने हो भने हामीलाई फुर्सदै हुँदैन बाबाको बच्चाहरूलाई। हैन सेवा भन्यो, पुरुषार्थ भन्यो, स्वोन्नतिका लागि यसरी हैन मनले गर्नेदेखि लिएर प्र्याक्टिकलमा गर्ने कुराहरू धेरै छन्। त आज बाबाले भन्यो नि तिम्रा नाम कति होलान्, जस्तै एउटा नाम हो नुरे रतन। त एक एक नामलाई स्मृतिमा ल्याऊ हैन। बाबा भन्नुहुन्छ जसरी बाबाले तिमी बच्चाहरूलाई नुरे रत्न नामको स्मृति दिलाउनुहुन्छ। बाबाको नयनका नुर, नुरको के विशेषता हुन्छ, नुरको कर्तव्य के हुन्छ, नुरको शक्ति के छ भनेपछि एउटा हुन्छ यो नामै याद गर्नमा हामीलाई फुर्सद हुँदैन। अर्को यो एउटा नामको पनि विशेषता र कर्तव्य, म यो नामको व्यक्ति हुँ भने अब मेरो कर्तव्य के, मेरो विशेषता के, मैले के गर्नुपर्छ। अनि यसरी हाम्रो सत्कर्मतर्फ हामी प्रेरित भएर कति राम्रा कर्म गर्नको लागि हामीलाई फुर्सदै हुँदैन। आफूलाई यसरी गहिराइमा लगेर चिन्तन मनन गर्ने, महसुस गर्ने हैन हामीले गर्न सक्छौँ। यस्तो अनुभूति गर अर्थात् स्मृति स्वरूप बन। नुरे रतन एउटा नाम सुन्ने बित्तिकै, यो टाइटल सुन्ने बित्तिकै अब त्यो नुरको विशेषता के हो, नुरको कर्तव्य के हो, नुरको कति शक्ति हुन्छ, यसरी चिन्तन गर्ने। अब त्यस्तै बाबाले स्वदर्शन चक्रधारी भन्नुहुन्छ, बाबाले तिमी योगी तो आत्मा भन्नुहुन्छ हैन। यसरी हेर्दै हेर्दै गयो भने हाम्रा टाइटलहरू धेरै छन्। त बाबा भन्नुहुन्छ यस प्रकार हरेक नामको स्मृति अनुभव गर्दै जाऊ। यो एक दृष्टान्त रूपमा सुनाए। यस्ता श्रेष्ठ स्वरूपका स्मृति कति छन्, तिमी ब्राह्मणहरूका कति रूप छन्। जुन बाबाका रूप तिनै ब्राह्मणहरूका रूप हैन। बाबा हैन जस्तो ज्ञानको सागर हुनुहुन्छ, हामी ज्ञानको स्वरूप हो। बाबा प्रेमको सागर हुनुहुन्छ, हामी प्रेमको स्वरूप हो। जस्तो बाबाको रूप, जो बाबाको नाम, हाम्रो पनि त्यही छ नि। यो पनि हामीले चिन्तन गरौँ त, बाबा र हाम्रो समानता हैन। बाबाको घर परमधाम हो, हाम्रो पनि घर परमधाम हो हैन। यसरी बाबाको जे कर्तव्य, बाबाको जे नाम, जो रूप त्यही हाम्रो छ। यसलाई पनि हामीले चिन्तन गर्न सक्छौँ। जुन बाबाका रूप तिनै ब्राह्मणहरूका रूप हुन्, ती सबै रूपहरूको स्मृतिको अनुभूति गर। नाम, रूप, गुण अनादि, आदि र अहिले वर्तमान अथवा ब्राह्मण जीवनको सर्वगुणहरूको स्मृति स्वरूप बन। एउटा 5 स्वरूपको अभ्यास छ नि हैन। जसरी हैन अब अहिले हामी ब्राह्मण बनेका छौँ, फरिस्ता बन्छौँ, देवता बन्छौँ, अनि फेरि द्वापर युगबाट त्यही देवात्माको फेरि के हुन्छ, पूजा हुन्छ, त्यो पूज्य स्वरूप भयो। यसरी यो सबै आफ्नो त्यो जन्म कहानी जो बाबाले हामीलाई बताउनु भएको छ, यसमा पनि हाम्रा नामहरू धेरै छन् नि। सङ्गमीको नाम एक प्रकारको छ, देवता बन्दाखेरिको नाम एक प्रकारका छन्। त्यस्तै प्रकारले भक्त आत्मा बन्दाखेरि र त्यो पूज्य स्वरूप बन्दाखेरिको हैन, भक्त आत्माले कसरी त्यो पूजा गरेर देवात्मालाई याद गर्छन्। अनि अहिले सङ्गम युगमा बाबाको बनेपछि हाम्रा कर्तव्यको आधारमा नाम कति धेरै छन्। जसरी एउटा व्यक्ति उसको बच्चाले उसलाई पिता भन्छ, उसको श्रीमतीले उसलाई पति भन्छ हैन, उसको बुवाले उसलाई छोरा भन्छ, स्कुलमा जब पढाउँछ उसले टिचर भयो भने उसलाई सर भन्छन्। उसको कर्तव्यको आधारमा नाम कति धेरै हुन्छन्। त्यस्तै बाबाले हामीलाई यहाँ जे कर्तव्य याद दिलाउनु भएको छ, जुन स्वरूप बन्न हामीलाई याद दिलाइरहनु भएको छ र कति टाइटल बाबाले हामीलाई दिनुभएको छ नि, त्यो आधारमा हाम्रा पनि सङ्गम युगकै पनि नाम कति धेरै छन्। अनि सतयुगको, त्रेता, द्वापर, कलियुग 4 युगमा हेर्दै हेर्दै आउँ त हैन। सर्टकटमा त्यो 5 स्वरूपको अभ्यास गराइन्छ। डिटेलमा गयो भने हाम्रा धेरै स्वरूप छन्। त
त बाबाले यसरी यहाँ नामको, रूपको होइन, आफ्नो गुणकोलाई पनि याद गर। के गुण ममा छ? म आत्मा होइन, सतो गुणी आत्मा। सर्टकटमा त 7वटा गुण छ, बाँकी जीवनमा चाहिने सबै प्रकारको गुणको आत्मस्वरूप हो। डिटेलमा गयो भने मुख्यतः 7 गुण, 7 गुणभित्र धेरै गुण समाहित छन्। त्यसरी आफ्नो नामलाई याद गर, रूपलाई याद गर, गुणलाई याद गर। त्यो पनि यो अहिलेको समयको मात्र नभएर अनादिमा मेरो रूप नाम के हो, आदिमा के हो, अहिले के हो। यसरी अनादि आदि स्वरूपलाई याद गर्ने। अनादिमा आत्माको नामले होइन, त्यस्तै आदिमा देवी देवताको स्वरूपले, यसरी आदि, अनादि र अहिलेको वर्तमान तथा ब्राह्मण जीवनको सबै गुणहरूको स्मृति स्वरूप बन। यसै गरी कर्तव्य होइन, बाबाले के भन्नुभयो? नाम भन्नुभयो, रूप भन्नुभयो, गुण भन्नुभयो र बाबाले अहिले भन्दै हुनुहुन्छ कर्तव्य। कति श्रेष्ठ कर्तव्यको लागि तिमी निमित्त बनेका छौ। हामीले यो पनि सोच्नु छ। म बाबाको बच्चा बनिसकेपछि कति महान कर्तव्य गर्नको लागि म बाबाको बच्चा बनेको हो। बाबाले कति ठुलो आशा राखेर हामीलाई संसारको भिडबाट छान्नु भएको। आज देश दुनियाँमा सबै ठाउँमा चुनावको कति माहौल चलिरहेको छ नि। अब यो चुनाव भयो, अब सबै अहिले कति व्यस्त छन् गर्नको लागि, त्यो चुनिनको लागि। कसले अब जनताले कसलाई चुनेको छ, कसलाई मन पराएको छ। त्यस्तै हामी हरेक बाबाका बच्चाहरूलाई कसले मन परायो? भगवानले मन पराउनु भयो। भगवानले संसारको सबै मनुष्य आत्माहरू मध्येबाट हामीलाई चुन्नुभयो। यो कति गर्वको कुरा छ। अब चुनिसकेपछि मेरो कर्तव्य के हो त? जसरी दुनियाँमा चुनेर सिटमा पठायो, राम्रो गर्यो भने यो फलानु नेता असाध्यै राम्रो भनेछ, नराम्रो गर्यो भने कति बदनाम हुन्छ। त्यस्तै हामी बाबाको बच्चा भगवानले चुनिसकेपछि हाम्रा कर्तव्य पनि कस्तो हुनुपर्ने त? यो सिटमा आइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य गरिएन भने होइन, बाबालाई कस्तो लाग्ला, अनि सबैलाई देख्दा पनि कस्तो लाग्ला। यो सबै कुरा दुनियाँको सबै सिन हेर्दाखेरि पनि त्यसबाट पनि हामीले पाठ सिक्न सक्छौँ। हामी पनि भगवानले चुनेका आत्माहरू, भगवानको छनौटमा परेका आत्माहरू, भगवानले हामीलाई सेलेक्सन गर्नुभएको हो। त्यस्तो हामी महान आत्माको कर्तव्य के हो त? कति हामी जसले चुन्यो उसको हामी प्रिय बन्नु पऱ्यो कि नाइ त? आज जनताले चुनेको व्यक्तिले जनताको सेवा गर्नुपर्छ भनिन्छ। भगवानले चुनेको आत्माले होइन, भगवानले त आफ्नो सेवाको लागि स्वार्थ राखेर हामीलाई चुन्नुभएको छैन। संसारकै सेवाको लागि, यही समाजको सेवाको लागि, देशको सेवाको लागि कति राम्रो गाइडलाइन बाबाले हामीलाई दिइरहनु भएको छ। हामी कसरी प्रस्तुत हुनुपर्छ परिवारमा, समाजमा, देशमा, कति शान्त धैर्य भएर सत्कर्म गर्दै शान्तिको दान दिनको लागि बाबाले होइन हिजो भन्नुभयो नि, तिम्रो कर्तव्य भनेको शान्तिको दान दिनु हो। आज दुनियाँ जो अशान्तमय छ, आपसमा लडाइँ झगडा गर्नेवाला छ भने तिमी आत्मा सतीको लागि, जहाँ जनावर पनि एक आपसमा लड्दैनन् त्यस्तो दुनियाँमा जाने आत्मा हो भनेपछि कस्तो हुनुपर्छ भनेर हिजो पनि बाबाले कर्तव्य याद दिलाउनु भएको थियो नि। हामी बाबाको बच्चाको कर्तव्य के हो? हामी लडाइँ झगडा गर्ने, एक आपसमा स्वार्थको लागि लड्नेवाला होइन। सारा विश्वलाई शान्तिको दान दिने हाम्रो कर्तव्य हो। यसरी हाम्रो अन्य अब कर्तव्य याद गर्दै जाउँ त हामीले, बाबाले हामीलाई यो कर्तव्यको लागि निमित्त बनाउनु भएको छ। हामीलाई चुन्नुभएको बाबाले शान्तिमा रहेर शान्तिको अभ्यास गर्दै शान्तिको दुनियाँ स्थापनाको निमित्त बाबाले हामीलाई बनाउनु भएको। यसरी हरेक गुणहरूलाई याद गर्दै हामी कर्तव्यप्रति सचेत हुने। कुन सिटमा बाबाले हामीलाई राख्नुभएको छ? बाबाले भन्नुहुन्छ तिमी पहिले ग्लोबको, संसार ग्लोबको बिच माथि उच्च स्थानमा छु भन्ने सोच, टपमा होइन। अब तिमीले ज्ञान सूर्य आफूलाई सोच्यो भने सबै ठाउँमा ज्ञानको किरण फैलाउने। यसरी हरेक बाबाले हामीलाई स्मृतिमा रहेर कर्तव्यप्रति सचेत हुनको लागि पनि धेरै टाइटलहरू दिनुभएको छ। त्यस कारण बाबा भन्नुहुन्छ अब तिमीले आफ्नो कर्तव्यको स्मृति मर्ज गर। 5औं कुरा, बाप दादाले अनादि आदि देशको स्मृति दिलाउनु भएको छ। नाम, रूप, गुण, कर्तव्य सँगसँगै देश होइन, स्थानको पनि बाबाले स्मृति दिलाउनु भयो। तिमी कस्तो स्थानको व्यक्ति हो त? बाबाले देशको स्मृतिबाट फर्केर घर जाने सामर्थ्य आयो। यो संसार त अब हामी त कर्म गर्न आएका थियौँ, खेल खेल्न आएका थियौँ, घरै बिर्स्यौँ। बाबाले हामीलाई घरको पनि स्मृति दिलाउनु भयो। हामीलाई घर फर्केर जानु छ। त्यो हाम्रो घर भनेको साधारण घर होइन, पवित्र धाम हो, शान्ति धाम हो। त्यहाँ जानको लागि पवित्रताको संस्कार, शान्तिको संस्कार लिएर जानुपर्छ।
त्यसपछि पनि कर्म गर्न जब बाबाले पठाउनुहुन्छ त हामी सतीको सुखधाममा आउँछौँ। त्यसरी घरको पनि हामीलाई याद गर्नु छ, स्मृति आउनुपर्छ। यसरी आफ्नो होइन नामको बारेमा, रूपको बारेमा, गुणको बारेमा, कर्तव्यको बारेमा र आफ्नो घरको बारेमा होइन देशको बारेमा यसरी चिन्तन गर, अनि बल्ल त्यही प्रकारका तिम्रा कर्म र कर्तव्य हुन्छन् भनेर बाबा सिकाउँदै हुनुहुन्छ। आफ्नो राज्यमा राज्य अधिकारी बन्ने हिम्मत आयो र वर्तमान सङ्गमयुगी ब्राह्मण संसारमा खुसीको जीवन जिउने कला स्मृतिमा आयो। बाबाको बनेपछि होइन हामीलाई जीवन जिउने कला आयो, खुसीमा रहने कला आयो, हिम्मतको साथमा कुनै पनि कुराहरूलाई फेस गर्दै सबै दृष्टिलाई ज्ञान संसारको परिस्थितिलाई ज्ञानको दृष्टिले हेर्ने त्यो हाम्रो संस्कार विकसित भयो होइन। दृष्टिलाई परिवर्तन गर्दै, वृत्तिलाई परिवर्तन गर्दै, कर्म कर्तव्यलाई प्रति सचेत हुँदै सत्कर्म गरेर अनि यसरी आफ्नो भविष्यमा राज्य गर्ने त्यो खुबी विकास गर्ने त्यस्तो प्रकारको कला बाबाले सिकाउनु भयो। यहाँ जिउने कला राम्रोसँग आयो नि होइन। अब हामी कोही पनि बाबाका बच्चाहरू सही अर्थमा यो ज्ञानको गहिरामा गएर ज्ञान बुझेका छौँ भने र बुझ्ने प्रयास गर्छौँ भने हामीलाई कुनै पनि कुराले दुखी गराउँदैन, हाम्रो मन सानो हुन सक्दैन। मान्छे आज आत्तिएर बाँच्नदेखि पनि धिक्कार मानेर कति आत्महत्या गर्नतर्फ लाग्छन्, तर हाम्रो बाबाको ज्ञानले आत्महत्या गर्न पुगेका, मृत्युको मुखमा पुगेका आत्मालाई पनि जीवनदान दिन्छ। यस्तो राम्रो यति बहुमूल्य ज्ञानको पोइन्टहरू हामीले यस्तो पाएका छौँ, यति बहुमूल्य खजाना पाएका छौँ जसलाई हामीले यसरी चिन्तन गरेर प्रयोग गरौँ त होइन। हामीलाई फलानले यस्तो गर्यो, त्यसले यस्तो गर्यो, यस्तो नगर्नुपर्ने, यस्तो दिएन पाइन भन्ने यो खुन हुन्छ नि, ती हुँदैनन्। यस्तो त्यो गर्ने फुर्सद हामीलाई हुँदैन। यो बाबाले यसरी स्मृति जो दिलाउनु भएको छ नि यसको चिन्तनमा रह्यौँ भने होइन। यसरी बाबाले हामीलाई आज हामीलाई खुसीमा राख्नको लागि जीवन जिउने कला सिकाइरहनु भएको छ, खुसीमा रहने कला सिकाउनु भएको छ। आज खुसियाली जीवनका लागि होइन विभिन्न कला सिक्ने भनेर ट्रेनिङहरू गराइन्छ। आधा घन्टा होइन 1 घन्टा मान्छेले ट्रेनिङ गराएर धेरैमा त्यहाँ सिकाउने 1-2वटा पोइन्ट हुन्छ। बुँदा धेरै हुँदैनन्, ती बुँदा हामीलाई यो बाबाको मुली रोज सुन्ने बच्चाको लागि नौला छैनन्। त बाबाको यो ज्ञानलाई हामीले दिनदिनै चिन्तन गऱ्यो भने यसरी जीवनलाई खुसीमा राख्ने कला हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। त बाबाले भन्नुहुन्छ जिउने कला राम्रोसँग आयो नि होइन, दुनियाँ मर्ने कलामा तेज गइरहेको छ र तिमी ब्राह्मण सुखमय खुसीको जीवनको कलामा उडिरहेका छौ। कति अन्तर छ। मनै मन यसरी गर्व गर्दै खुसीमा रहने हो, खुसीमा रहनेको कला बाबाले हामीलाई दिनहुँको मुरलीमा सिकाइरहनु भएको छ। त्यसैले स्मृति दिवस अर्थात् सर्व स्मृतिहरूको रुहानी नसाको अनुभव गर्नु। यस स्मृति दिवसमा दुनियाँले जस्तै तिमीहरूले यो शब्द भन्दैनौ कि हाम्रो बाबा यस्तो हुनुहुन्थ्यो, हाम्रो ब्रह्म बाबा यस्तो हुनुहुन्थ्यो, त्यस्तो हुनुहुन्थ्यो र भनिन्छ नि मनमा व्यक्तिलाई गफ लगाउने भनिन्छ नि, गफ मात्रै लगाएर हुँदैन। बाबा त्यस्तो हुनुहुन्थ्यो भने त्यो बाबाको छोरा भन्न सुहाउने म छु कि छैन, त्यो बाबाको छोरी भन्न सुहाउने छु कि छैन, त्यो स्मृतिमा ल्याएर त्यो कर्तव्यप्रति पनि हामीलाई के हुनु छ, सचेत हुनु छ। यतातर्फ बाबा यसरी ध्यान खिचाइरहनु भएको छ। उहाँले यो भन्नुभएको थियो, उहाँले यो गर्नुभएको थियो, दुनियाँले थियो थियो भन्छन् र दुःखको लहर फैलाउँछन्। तर तिमी ब्राह्मणहरूको यो विशेषता छ, तिमीले भन्छौ अहिले पनि साथमा हुनुहुन्छ, साथको अनुभव गर्छौ। कति फरक भयो। अव्यक्त रूपबाट बाबा साथमा हुनुहुन्छ, हामीलाई लैजानको लागि बाबा पर्खेर बस्नुभएको छ, हामीले पनि त्यस्तै बाबा समान बनेर जानुपर्छ भनेर हामीले यसरी 18 जनवरीको दिनमा चिन्तन गर्छौँ, मनन गर्छौँ, चर्चा गर्छौँ नि। थियो थियो मात्र होइन, बाबा साथमा हुनुहुन्छ, अव्यक्त रूपबाट हुनुहुन्छ। अहिले बाबाको दुआ, बाबाको आशीर्वाद, बाबाको साथ हामीलाई अहिलेसम्म पनि छ। त्यसैले तिमीहरूमा यो विशेषता छ। तिमीले यस्तो भन्दैनौ कि ब्रह्म बाबा जानुभयो, जुन प्रतिज्ञा गरेका छौ साथ रहनेछौ, साथमा जानेछौ। यदि आदि आत्माले पनि प्रतिज्ञा पुरा नगर्ने हो भने कसले प्रतिज्ञा पुरा गर्छन् त? केवल रूप र सेवाको विधि परिवर्तन भएको हो। तिमीहरू सबैको लक्ष्य के हो? फरिस्ता सो देवता। फरिस्ता रूपको नमुना ब्रह्म बाबा बन्नुभएको छ। सर्व बच्चाहरूको पालना अहिले पनि ब्रह्मद्वारा नै भइरहेको छ।
त्यसैले ब्रह्मा कुमार र ब्रह्मा कुमारी कहलाउँछौ। बुझ्यौ स्मृति दिवसको महत्त्व के हो। यी स्मृतिहरूमा सदा लवलीन रहने गर। यसलाई भनिन्छ बाबा समान बन्ने अनुभूति। होइन, ब्रह्म बाबा व्यक्त रूपबाट साथमा हुनुहुन्न भने पनि ब्रह्म बाबाको सँगसँगै त्यो आदिमा सुरुवातमा ब्रह्म बाबालाई साकारमा देखेको आत्माको पालना अहिलेसम्म पनि मिलिरहेको छ। त्यस्तै त्यसपछि अन्य जति पनि हामी बाबाको बच्चाले ज्ञान सुन्दै गयौँ, अरूलाई पनि पालना दिइरहेका छौँ भने बाबाको पछाडि पनि के भयो त अव्यक्त रूपबाट पहिलाको त्यो पालनालाई सम्झेर अहिले पनि बाबाको अव्यक्त पालनाको अनुभूति गर्दै अरूलाई पनि पालना त दिइरहेका छौ, त्यो सबैलाई मिलिरहेको छ भन्नुहुन्छ बाबा। यसैमा तिमी के गर, लवलीन रहने गर। तिमी आत्माहरूले बाबा समान अनुभव गर्यौ। यसै समान शब्दलाई मानिसहरूले समाहित शब्द भनिदिएका छन्। आत्मा परमात्मामा समाहित हुँदैन, तर बाबा समान बन्छ रूपमा, होइन, गुणमा बाबा समान बन्छ। तर त्यहीँभित्र होइन आत्मा चाहिँ परमात्माको त्यो ज्योतिबिन्दुभित्र प्रवेश गरेर आत्माले आफ्नो अस्तित्वलाई खतम गर्दैन। जसरी लौकिकमा पनि एउटा बच्चा पढ्दै गएर बुबाले गर्ने धन्दा गर्न सक्छ, बुबालाई साथ सपोर्ट दिन सक्छ, बुबा जस्तै गुणवान बन्न सक्छ, तर त्यो शरीर नै उसले बुबाको भित्र होइन त्यो समाहित गर्न सक्दैन। त्यस्तै प्रकारले हामी हरेक आत्माहरू पनि पुरुषार्थ गरिरहेका छौँ बाबा समान बन्नेको, तर बाबामा समाहित भएर आत्माको अस्तित्व चाहिँ खतम हुँदैन, बाबासँगै बस्नको योग्य, बाबाको नयनको नूर, बाबाको दिलको तख्त नसिन, यसरी बाबाको दिलमा रहनुको योग्य हामी स्मृतिको रूपमा हामी बन्न सक्छौँ। त बाबा भन्नुहुन्छ आत्मा परमात्मामा समाहित हुँदैन, तर बाबा समान बन्छ। सबै बच्चाहरूले आफ्नो नामले स्मृति दिवसको याद पठाएका छन्। कति सन्देशी बनेर याद प्यार लिएर आए। हरेकले भन्छन् मेरो विशेष याद दिनु। त्यसैले एक अर्कालाई अलग याद पत्र लेख्नुको सट्टा, एक एकलाई अलग याद पत्र लेख्नुको सट्टा दिलैदेखि पत्र लेखिरहेको छु। हामी धेरै बच्चा छौँ, धेरैले बाबालाई पत्र लेख्छौँ। बाबाले धेरै बच्चालाई एक एक पत्र लेख्न सम्भव कहाँ हुन्छ र, होइन। यसरी लाखौँ बच्चाहरूलाई बाबाले एक साथमा यसरी हामीलाई पत्र लेख्नु भएको छ। यही पत्र हो जो बाबाको पत्र हामी मुरली सुनिरहेका छौँ, होइन। सन्देश पनि हामी सँगै सुन्छौँ। हरेकको दिलको प्यार बाप दादाको नयनमा दिलमा समाहित छ र अहिले अझ विशेष समाहित छ। विशेष याद गर्नेहरूलाई बाप दादाले अहिले पनि इमर्ज गरेर विशेष याद प्यार दिइरहनु भएको छ। हरेकको दिलको उमङ्ग र दिलको रुहरिहान, दिलको हालचाल दिलाराम बाबाको पासमा पुग्यो। बाप दादाले सबै बच्चाहरूलाई यही स्मृति दिलाइरहनु भएको छ। सदा दिलको साथ होस्, सेवामा साथ होस् र स्थितिमा सदा साक्षी होस्, अनि सदा मायाजितको झन्डा लहराइरहनेछ। सबै बच्चाहरूलाई नथिङ न्यूको पाठ हर परिस्थितिमा स्मृतिमा रहोस्। ब्राह्मण जीवन अर्थात् प्रश्न चिन्ह र आश्चर्यको रेखा हुन सक्दैन। कति पटक यो समाचार पनि सुन्यौ होला, नयाँ समाचार छ र छैन, नथिङ न्यू, जे भइरहेछ कल्पको हामी अनुभवी छौँ। पहिला पनि भएको कुरा अहिले भइरहेछ। यसको लागि बाबाले इसारा त साकारबाट नै दिइरहनु भएको छ। नयाँ केही पनि कुरा होइन, अझ हरेकको जहाँ जहाँ जे पाठ भइरहेको छ। ब्राह्मण जीवन अर्थात् हर समाचार सुन्दै कल्प पहिलाको स्मृतिमा समर्थ रहनेहरू, जे हुनु छ त्यो भइरहेको छ। त्यसैले के होला यो प्रश्न उठ्न सक्दैन। त्रिकालदर्शी हौ, ड्रामाको आदि मध्य अन्तलाई जानेका छौ भने के वर्तमानलाई जान्दैनौ? आत्तिदैनौ नि? ब्राह्मण जीवनको हर कदममा कल्याण छ, आत्तिने कुरा छैन। तिमीहरू सबैको कर्तव्य हो आफ्नो शान्तिको शक्तिले अशान्त आत्माहरूलाई शान्तिको किरण दिनु। तिम्रा आफ्नै भाइ बहिनी हुन्, त्यसैले आफ्नो ईश्वरीय परिवारको सम्बन्धले सहयोगी बन। जतिसुकै युद्धमा तीव्र गति भए पनि तिमी योगी आत्माहरूको योगले उनीहरूलाई शान्तिको सहयोग दिनेछ। त्यसैले अझै विशेष समय निकालेर
शान्तिको सहयोग देऊ। यो हो तिमी ब्राह्मण आत्माहरूको कर्तव्य। बाबाले कर्तव्यलाई हामीलाई कति फोकस गरेर याद दिलाउनु भयो। प्रायः हामीलाई के हुन्छ, हरेकलाई लौकिकमा पनि नाम पनि याद हुन्छ, पद पोजिसन याद हुन्छ, सिटमा बस्न पनि सकिन्छ। तर सिटमा बसिसकेपछि कर्तव्य परिपुर्याउन भनिन्छ नि, सबैलाई त्यो ठाउँमा गएर परिपुर्याउन गाह्रो। ठाउँमा नबसेको व्यक्तिले त्यसले यस्तो गर्नुपर्ने, त्यसले उस्तो गर्नुपर्ने भन्न त सजिलो हुन्छ भनिन्छ नि, हो पनि। त्यो ठाउँमा गएर त्यो कर्तव्य पुरा गर्नलाई अलिकता मेहनत चाहिँ चाहिन्छ, अटेन्सन चाहिँ चाहिन्छ। त्यस कारण बाबाले पनि आज हामीलाई नाम त तिमीले याद गर त कति लामो लिस्ट निकाल्न सक्छौ, नाम त सधैँ याद आइहाल्छ, गुण याद आइहाल्छ, आफ्नो रूप पनि याद आइहाल्छ, सँगसँगै आफ्नो देश पनि हामीलाई याद आउँछ। र यो कर्तव्य चाहिँ हामीले अझै अटेन्सनका साथ हामीले याद गरेर गर्नुपर्ने हुन्छ। आफ्नो नामअनुसार, गुणअनुसार, रूपअनुसार, आफ्नो देश, आफ्नो त्यो स्थानअनुसार, सिटअनुसार हामीले कर्तव्य के गर्नुपर्ने रहेछ, दुनियाँमा शान्ति स्थापना गर्नको लागि, शान्तिको लागि बाबाले हामीलाई निमित्त बनाउनु भएको हुनाले शान्तिको दान दिनु, यही सहयोग दिनु आजको खाँचो हो, आजको यो तिम्रो कर्तव्य हो भन्नुहुन्छ बाबा। अच्छा, सर्वस्मृति स्वरूप श्रेष्ठ आत्माहरूलाई सदा बाबा समान बन्ने लक्ष्य र लक्षण धारण गर्ने आत्माहरूलाई सदा स्वयंलाई बाबाको साथमा अनुभव गर्ने समीप आत्माहरूलाई सदा नोथिङ न्यूको पाठलाई सहज रूपमा ल्याउने सदा विश्व कल्याणकारी बनेर विश्वका आत्माहरूलाई सहयोग दिने यस्ता सदा विजयी रत्नहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। यो छ दादीजीहरूसँग अव्यक्त बापदादाको भेटघाट। आदि ब्राह्मणहरूको माला र ब्रह्मा बाबासँग तिमी आदि ब्राह्मणहरू निमित्त बन्यौ नि। आदि ब्राह्मणहरूको धेरै ठुलो महत्त्व छ। स्थापना, पालना र परिवर्तन। विनाश शब्द थोरै अफिसियल लाग्छ, त्यसैले स्थापना, पालना र विश्वमा परिवर्तन गर्नमा आदि ब्राह्मणहरूको विशेष पाठ छ। शक्तिहरूको पूजा धेरै धुमधामसँग हुन्छ। निराकार बाबा र ब्रह्मा बाबाको पूजा त्यति धुमधामले हुँदैन। ब्रह्माको मन्दिर पनि धेरै गुप्त नै छ, तर शक्ति सेना भक्तिमा पनि प्रसिद्ध छ। दादीहरूसँग बाबाले भन्नुभयो होइन, शिव बाबाको, ब्रह्मा बाबाको भन्दा पनि शक्तिहरूको पूजा बढी हुन्छ होइन। शक्तिहरूको पूजा गर्दा शिव शक्ति नाम त जोडिन्छ जरुर, तर शक्तिहरूको बढी पूजा किन हुन्छ, बाबा दादीहरूलाई याद दिलाउँदै हुनुहुन्छ। शिव बाबाले ब्रह्माको द्वारा शक्तिहरूलाई अगाडि राखेर यो कर्तव्य गरिरहनु भएको छ नि होइन। फिल्डमा होइन, अगाडि अरूको लागि उदाहरण बन्नमा, कर्म कर्तव्य गर्नमा, सेवा गर्नमा बाबाले कसलाई राख्नुभयो, नारीलाई राख्नुभयो नि। त बाबा विशेष नारीको, यो बाबाको आदि रतनको कर्तव्य के हो, त बाबाले यसरी याद दिलाउँदै हुनुहुन्छ। त्यसैले अन्त्यसम्म स्टेजमा विशेष बच्चाहरूको विशेष पाठ छ। ब्रह्माको पनि गुप्त पाठ छ, अव्यक्त रूप अर्थात् गुप्त। ब्राह्मणहरूलाई तयार गर्नुभयो अनि ब्रह्माको पाठ गुप्त भयो। सरस्वतीलाई पनि गुप्त देखाउँछन्, किनकि उनको पनि ड्रामामा गुप्त पाठ चलिरहेको छ। आदि ब्राह्मण आत्माहरू सबै एक अर्काको समीप र शक्तिशाली छन्। शरीर पनि कमजोर छैन, शक्तिशाली छ। यो त थोरै बिचमा रेस्ट दिलाउने साधन बन्यो। दादीहरू कोही बिरामी हुनुहुन्छ, त्यति बेला जानकी दादीसँग बाबा भन्दै हुनुहुन्छ, यो त थोरै बिचमा रेस्ट दिलाउने साधन बन्यो। कति सेवामा बिजी हुनुहुन्छ दादीहरू होइन। एउटा बिरामी एउटा बाहना बन्छ केही समय रेस्टको लागि, बाँकी केही पनि होइन। त्यसो त रेस्ट गर्दैनौ, कुनै कारण बन्छ रेस्ट गर्ने। सबै दादीहरूमा धेरै प्यार छ नि। बाबाको साथसाथै निमित्त आदि ब्राह्मणहरूसँग पनि प्यार छ। त्यसैले तिमीहरू सबैको प्यारको आशीर्वाद, शुभ भावनाले आदि ब्राह्मण आत्माहरूलाई तन्दुरुस्त राख्छ। राम्रो छ, साइलेन्सको सेवाको पाठ राम्रो मिलेको छ। कति आत्माहरू अशान्त छन्, कतिले प्रार्थना गरिरहेका छन्, उनीहरूलाई केही न केही अञ्जली त दिन्छौ नि। देवीहरूसँग गएर शक्ति माग्छन् नि, त्यसैले शक्ति दिनु तिमी विशेष आत्माहरूको कर्तव्य हो। आज भक्त आत्माले
देवीहरूसँग जो शक्ति मागिरहेको छ, चैतन्यमा त देवीहरू त्यहाँ छैन त्यो रूपमा, होइन। जसरी भक्त आत्माले सोचिरहेको छ त्यो देवी बन्दै को छ अहिले? दादीहरू, दिदीहरू, हामी बाबाको बच्चाहरू, होइन, सबै। त्यस कारणले गर्दा बाबाले यसरी याद दिलाउनु भयो, अब तिमीले त्यो सबैलाई शक्तिको अञ्जली दिनेवाला हो, त्यो कर्तव्य गर्दैछौ नि। दिन प्रतिदिन यो अनुभव गर्छन्, कहीँबाट शान्तिको किरण आइरहेको छ, फेरि खोज्नेछन्, सबैको नजर भारत भूमिमा अवश्य पर्नेछ। यस्तै अन्य पार्टीहरूसँग बाबाको मुलाकात छ। निश्चय बुद्धि विजयी आत्मा हुँ यस्तो अनुभव गर्छौ, सदा निश्चय अटल रहन्छ वा कहिलेकाहीँ डगमग पनि हुन्छौ। निश्चय बुद्धिको निशानी हो उसले हर कार्यमा, चाहे व्यावहारिक होस् चाहे परमार्थी होस्, तर हर कार्यमा विजयको अनुभव गर्छ। जस्तो सुकै साधारण कर्म होस्, तर विजयको अधिकार उसलाई अवश्य प्राप्त हुन्छ, किनकि ब्राह्मण जीवनको विशेष जन्मसिद्ध अधिकार विजय हो। कुनै पनि कार्यमा स्वयंसँग निराश हुँदैन, किनकि उसलाई निश्चय हुन्छ विजय जन्मसिद्ध अधिकार हो। त्यसैले यति अधिकारको नशा रहन्छ, जसको भगवान मद्दतगार हुनुहुन्छ उसको विजय नभए कसको हुन्छ। कल्प पहिलाको यादगार पनि देखाउँछन्, जहाँ भगवान हुनुहुन्छ त्यहाँ विजय हुन्छ। चाहे 5 पाण्डव देखाउँछन्, तर विजय किन भयो? भगवान साथ हुनुहुन्छ। त्यसैले जब कल्प पहिला यादगारमा विजयी बनेका छौ भने अहिले पनि विजयी हुन्छौ नि। कहिल्यै पनि कुनै कार्यमा सङ्कल्प उठ्नु हुँदैन, यो होला कि नहोला, विजय हुन्छ वा हुँदैन, यी प्रश्न उठ्नु हुँदैन। कहिल्यै पनि बाबासँग हुनेको हार हुनै सक्दैन। यो कल्प कल्पको भावी निश्चित छ, यस भावीलाई कसैले टाल्न सक्दैन। यति दृढ निश्चयले सदा अगाडि उडाइरहन्छ। त्यसैले सदा विजयको खुसीमा नाचिराख, गाइराख। सदा आफूलाई भाग्य विधाताको भाग्यवान बच्चा हुँ यस्तो अनुभव गर्छौ। पद्मापदम भाग्यवान हो या 100 भाग्यवान हो? के हो हामी? पद्मापदम भाग्यवानको टाइटल हामीले पाएका छौँ। जसको यति श्रेष्ठ भाग्य छ ऊ सदा हर्षित रहन्छ, किनकि भाग्यवान आत्मालाई कुनै अप्राप्ति हुँदैन। जहाँ सर्व प्राप्ति हुन्छ त्यहाँ सदा हर्षित हुन्छौ। कसैलाई अल्पकालको चिट्ठा मिल्यो भने पनि उसको चेहरामा देखिन्छ यसलाई केही मिलेको छ, यसले केही भेट्टाएको छ, केही पाएको छ भन्ने कुरा केही अल्पकालको प्राप्तिवाला मनुष्यलाई पनि देखिन्छ। कसैले केही विशेष गिफ्ट प्राप्त गर्यो, केही लगाउने कुरा, खानेकुरा, आफू क्षेत्रमा कार्यक्षेत्रमा प्रयोग हुने केही विशेष कुरा प्राप्त गर्यो भने त्यो पाएको खुसी छुट्टै हुन्छ। त्यस्तै होइन, बाबाले भन्नुहुन्छ यहाँ तिमीलाई के प्राप्त भएको छ, अब यो कुरा हामीले याद गर्नु पर्यो नि। त हामी कति भाग्यवान छौँ। जसलाई पद्मापदम भाग्य प्राप्त भएको छ ऊ कस्तो देखिन्छ, कस्तो देखिनुपर्छ हामी बाबाको बच्चाहरू, होइन। पद्मापदम भाग्य पाइरहेका छौँ भने अनि हामी सानोतिनो अप्राप्तिमा दुःखी हुन मिल्छ र, सुहाउँछ र, होइन। बाबा यसरी हामीलाई याद दिलाउनुहुन्छ कस्तो देखिनुपर्ने यो पद्मापदम भाग्यवान बच्चा। सदा हर्षित, यस्तो हर्षित हौ जो कसैले देखे पनि सोधुन् कि तिमीलाई के मिलेको रहेछ र, यस्ता खुसी छन् ओम शान्तिमा जानेहरू, होइन। कसैले गाली दिइरहेको छ, कहीँ खान पाइरहेको छैन, कसैलाई रोगी पनि छ भने पनि यति खुसी चेहराका, के पाएका छन् यिनीहरूले भनेपछि बल्ल त के हुने भयो, त्यहाँबाट बाबाको सेवा सुरु हुने भयो नि। दिनदिनै सेतो कपडा आइरहेका छौँ, बीच टलक्क टल्काइरहेका छौँ, यसरी लगाएर बसेका छौँ, तर हामी सधैँ दुःखभरि प्रस्तुति गर्नेवाला बनिदियो भने अनि हाम्रोद्वारा के हुने भयो त, सर्भिस हुने भयो त। यो ओम शान्तिमा जाने मान्छे पनि यस्ता, होइन, ओम शान्तिमा त्यो बसेका पनि यस्ता भन्ने हाम्रो त्यो चलन हुनु भएन। दुःखभरि प्रस्तुति हामीलाई गर्न सुहाउँदैन। त्यो भित्र छ भने त दबाएर दुःख पोख्दिन भन्दा पनि मिल्दैन। भित्रबाट दुःखी नहुने संस्कार बनाउनको लागि अभ्यास गर्ने गर्यो भने, बाबाले दिएका कुराहरूको मात्रै चिन्तन गर्ने, प्राप्तिको चिन्तन गर्ने र सबैलाई राम्रै भावनाले देख्ने र समान भावनाले देख्ने, मलाई राम्रो गर्नेलाई, मलाई सहयोग गर्नेलाई अलि बढी त्यही नजरले हेर्ने, नगर्नेलाई अलि नजरले हेर्ने गर्यो भने पनि दुःखी भइन्छ। अपेक्षा पनि कम गर्ने, समान भावना पनि राख्ने, यसरी विभिन्न कुराको हामीले अभ्यास गर्नुपर्छ।
सधैँ हर्षित रहनको लागि यत्तिकै अटेन्सन नदिइकन सधैँ हर्षित भइँदैन र आफू सधैँ हर्षित छौँ, समान भावना छ भने अरूलाई पनि हाम्रो नजिक आउँदा त्यही फिलिङ हुन्छ, राम्रो प्राप्ति गरेर जान सक्छन्। त्यो अभ्यास हामीले गर्नुपर्छ, हामी हरेक बाबाको बच्चाले। त्यस कारण बाबाले भन्नुहुन्छ बाहिरको स्थूल प्राप्ति अप्राप्तिमा होइन कि भगवान् प्राप्तिप्रति, यो कर्तव्यप्रति, होइन, अघि बाबाले सबै कुरा याद दिलाउनु भयो नि, यिनै यादहरू गर्दै हामीले आफूलाई खुसीमा राख्नुपर्छ। त बाबाले भन्नुहुन्छ कसैले पनि तिमीलाई देखेर सोधुन्, यति हर्षित बन, यिनीहरूलाई के प्राप्ति भएको रहेछ र भनेर खुल्दुली होस्, उत्साहित हुन् सबै। जति जति पुरुषार्थमा अगाडि बढ्दै जान्छौ त्यति तिमीलाई बोल्ने पनि आवश्यकतै हुँदैन। कम बोलेर पनि उपस्थितिले पनि सेवा गर्छ। यो व्यक्ति कति शान्त हो, कति खुसमिजाज हो, कति राम्रो चेहरा हो, कति सरल हो, होइन, यस्तो प्रकारले त्यो आफै अनुभव गरिहाल्छन्। त्यस कारण धेरै बोलेर म यस्तो छु त्यो छु भनेर सिद्ध गर्नु पनि पर्दैन र ज्ञान पनि धेरै सुनाउनु पर्दैन, थोरै सुनाएर पनि राम्रो प्रभाव पर्छ। त्यस कारण जति तिम्रो अवस्था बन्छ, बाबा भन्नुहुन्छ, त्यति तिमीलाई बोल्ने पनि आवश्यकता हुँदैन। तिम्रो चेहराले बोल्छ, यसलाई केही मिलेको छ, किनकि चेहरा दर्पण हो। जस्तै दर्पणमा कुन चिज कस्तो छ त्यस्तै देखिन्छ, जुन चिज जस्तो छ त्यस्तै देखिन्छ, त्यस्तै तिम्रो चेहराले दर्पणको काम गरोस्। अनि हामीले योगबाट, होइन, राजयोगको अभ्यास गरेपछि यो हुन्छ त्यो हुन्छ भनेर योगको कोर्स गराउने बेलामा धेरै कुराहरू सुनाउँछौँ नि, कहीँ ज्ञान दिनु पऱ्यो भने सुनाउँछौँ। त हामी राजयोगी व्यक्ति ज्ञान दिने बेलामा राजयोगले यो हुन्छ त्यो हुन्छ भन्छौँ, अनि हामीले त्यो प्राप्ति गरेको छैन र प्र्याक्टिकलमा देखेनन् भने त पत्याउने भएनन्। र हामीले प्र्याक्टिकलमा पाइरहेका छौँ भने धेरै सुनाएकै थिएन कसैलाई, तर हामी परिवर्तन हुँदै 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 आइरहेका छौँ भने त के हुन्छ, थोरै ज्ञानले भन्दा पनि प्र्याक्टिकल जीवनले राम्रो प्रभाव पार्ने भयो नि। थोरै ज्ञानले पनि धेरै काम गर्ने भयो, धेरै बढी स्पष्ट दिन पनि आवश्यकता पर्दैन, धेरै भूमिका बनाएर व्याख्या गर्नुको पनि आवश्यकता पर्दैन जब हाम्रो जीवन बन्छ भने। यसरी बाबाले विशेष हामीलाई केमा फोकस गर्नुभएको छ, हाम्रो चलन चेहराले सेवा गरोस्, होइन, यस्तो अवस्था बनाउनको लागि बाबा हामीलाई सिकाइरहनु भएको छ। यतिका आत्माहरूलाई जुन सन्देश मिलेको छ, अब यति समय कहाँ मिल्छ र जसलाई तिमीहरूले बसेर सुनाउँछौ। पहिला पहिला जस्तो अब डिटेलमा सुनाएर प्रोग्राम गर्नको लागि बिस्तारै अब सम्भावित आउन सक्ने परिस्थितिहरूले त्यो समय मिल्ला नमिल्ला, होइन, केही अभ्यास त गऱ्यौँ यो कोरोनाको बिचमा पनि, त्यस्तै बसेर ज्ञान सुनाउने समय मिल्ला नमिल्ला। बाबा भन्नुहुन्छ समय पनि नाजुक हुँदै जान्छ, त्यसैले सुनाउनेको समय पनि मिल्दैन। फेरि सेवा कसरी गर्छौ, आफ्नो अनुहारले, अनुहारले सेवा गर्ने हो। जसरी म्युजियमका चित्रहरूद्वारा सेवा गर्छौ, चित्र देखेर प्रभावित हुन्छन् नि, त्यसै गरी तिम्रो चैतन्य चित्र सेवाको निमित्त बनोस्। यस्तो तयारी चित्र हौ, यतिका चैतन्य चित्र तयार भएमा आवाज बुलन्द गर्नेछौ। बाबाले भने जस्तै हामी सबै बच्चाको चित्र भइदियो भने, होइन, हाम्रो चरित्रको चित्र, होइन, हाम्रो यो खुसीको, होइन, यो प्रकारको हाम्रो यो चेहराको द्वारा कति ठुलो सेवा हुन सक्छ। बाबा भन्दै हुनुहुन्छ सदैव हिँड्दा डुल्दा उड्दा बस्दा यो स्मृति राख, हामी चैतन्य चित्र हौँ। सारा विश्वका आत्माहरूको हामीतिर नजर छ। चैतन्य चित्रमा सबैको आकर्षणको कुन चाहिँ कुरा हुन्छ, सदा खुसीको। आकर्षण गर्नको लागि चाहियो खुसी। भित्र दर्द छ, बाहिर आमुसुक हाँस्छु बढी भन्ने चाहिँ हुँदैन। त्यो बनावटी हाँसोले पनि सेवा गर्दैन। भित्रैदेखिको दिलमा खुसी छ भने हामी यसरी नहाँसे पनि अनुहार हँसिलो भइरहेको हुन्छ। जसरी कोही व्यक्ति राम्रो कुरा सोचिरहेछ, पाएको कुराहरू खुसीको कुरा सोचिरहेछ भने कति हँसिलो अनुहार देखिन्छ। दुःखको कुरा सोच्ने बानीको अनुहार चाहिँ मलिनो देखिन्छ नि। देख्दै कोही व्यक्ति कति चिन्तित देखिन्छ, कोही व्यक्ति कति हँसिलो देखिन्छ। निदाएको बेलामा पनि चाहे बच्चा हो वृद्ध हो, यसो हेऱ्यो भने कसैको हँसिलो चेहरामा निदाइरहेका हुन्छन्, कोही खुसीको चेहरामा भने कोही त्यस्तै प्रकारको दुःखको चेहरा देखिन्छ। त्यो स्मृतिको आधार, जो चेहरा खुसीको आधार स्मृति हो। स्मृतिमा जे छ त्यो चेहरामा देखिन्छ। त बाबा पनि भन्नुहुन्छ, होइन, हामीलाई यसरी नै तिमीले हिँड्दा डुल्दा उठ्दा बस्दा कस्तो स्मृति राख्ने, त्यही प्रकारले के हुन्छ, त्यो चेहरामा झल्किन्छ। कोही व्यक्ति हाम्रो नजिक आउँछ, उताबाट टाढाबाट कोही व्यक्ति आउँदैछ, त्यो व्यक्ति किन आएको होला, होइन, बेकारमा आउनुपर्ने, त्यो त यस्तो भनेर सोच्यो भने हामी त्यो व्यक्तिको अगाडि मुस्कान लिएर हामीले त्यसलाई हात मिलाउन नमस्ते गर्न सक्दैनौँ। त्यो व्यक्तिको प्रति व्यक्तिगत कोही हाम्रो नराम्रो भावना छैन,
आउनुभयो भनेर हामीलाई राम्रोसँग खुसीले स्वागत गर्न सक्छौँ नि, कति फरक हुन्छ। त्यो कुनै पनि व्यक्तिप्रति परिस्थितिप्रति हाम्रो जस्ता स्मृति हुन्छन् त्यही प्रकारको हाम्रो त्यहाँनिर रिएक्ट हुन्छ, चेहराको द्वारा पनि हुन्छ। बनावटी रूपमा बसौँ भने पनि भित्र भावना जान त गएँ तर त्यहाँ कस्तो कस्तो लाग्यो मलाई जाने बित्तिकै बसौँमै लागेन भनिन्छ नि हामीले कता कता। त्यो चेहरा बाहिर खुसी हुनको लागि दिलदेखिको स्मृति नै हाम्रो ठिक छ भने अनि त्यही प्रकारको प्रभाव त्यो आत्मालाई पर्ने हो। यसरी बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ, सदा खुसीको चेहराले आकर्षण गर्छ। त्यसको लागि तिम्रो स्मृति के हुनुपर्छ, खुसीका हुनुपर्छ र कर्तव्यप्रति पनि सचेत भएर म चैतन्य चित्र हुँ, त्यो देवी देवताको जस्तो चैतन्य चित्र हुँ भनेर यो स्मृति हामीले आफूलाई दिनुपर्छ। सेवाको लागि म निमित्त चित्र मेरो हुनुपर्छ भनेर भित्र सोच हुनुपर्छ। सारा विश्वका आत्माहरूको हामीतिर नजर छ। चैतन्य चित्रमा सबैको आकर्षणको कुरा हुन्छ खुसीको। त्यसैले सदा खुसी रहन्छौ या कहिलेकाहीँ उल्झन आउँछ या त्यहाँ गएर भन्ने छौ यो भयो त्यसैले खुसी कम भयो। जे भए पनि खुसी जानु हुँदैन, जे भए पनि खुसी जानु हुँदैन। मुरली सुन्दा त हामीलाई राम्रो लाग्छ नि, फेरि उता गएर त यो त भन्दैनौ यस्तो भएर हो कि बाबा भनेर, होइन, उल्झन भयो भनेर त भन्दैनौ। उल्झन भए पनि तिमीमा खुसी हुनुपर्छ, खुसी जानु हुँदैन भन्नुहुन्छ बाबा। यस्तो पक्का छौ, यदि ठुलो पेपर आयो भने पनि पास हुन्छौ। बाप दादाले सबैको फोटो निकालिरहनु भएको छ, कसले हुन्छ भनिरहेका छौ। पछि यस्तो नबन्नु मैले त्यति बेला भनिदिएँ। मास्टर सर्वशक्तिवानको अगाडि त्यसो त कुनै ठुलो कुरा होइन। दोस्रो कुरा तिमीलाई निश्चय छ, एक त तिमी मास्टर सर्वशक्तिवान बाबा भन्नुहुन्छ, बाबा सर्वशक्तिवान भएपछि बाबाको हामी बच्चा पनि मास्टर शक्तिवान। बाबा हाम्रो साथमा भएपछि हामीलाई ती सानातिना कुराहरू केही ठुलो कुरा होइन। अर्को बाबा भन्नुहुन्छ तिमीलाई निश्चय छ नि, ठुलै कुरा भयो भने लास्टमा विजय कसको हुन्छ, हामी नै बच्चाको हुन्छ भन्ने त निश्चय छ नि हामीलाई। हाम्रो विजय भइ नै सकेको छ, त्यसैले कुनै ठुलो कुरा होइन। जोसँग सर्वशक्तिको खजाना छ, जुन पनि शक्तिलाई अर्डर गर्छौ त्यो शक्ति मद्दतगार बन्छ। केवल अर्डर गर्ने हिम्मतवान चाहिन्छ। अर्डर गर्न आउँछ या अर्डरमा चल्न आउँछ? कहिले मायाको अर्डरमा त चल्दैनौ। यस्तो त हुँदैन कुनै कुरा आउँछ अनि समाप्त हुन्छ, पछाडि सोध्छौ यस्तो गरेको भए धेरै राम्रो हुन्थ्यो। यस्तो त हुँदैन। समयमा सर्वशक्ति काममा आउँछन् या थोरै पछि आउँछन्। यदि मास्टर सर्वशक्तिवानको सिटमा सेट भयो भने कुनै पनि शक्तिले अर्डर नमानोस् यो हुन सक्दैन। यदि सिटबाट तल आउँछ र फेरि अर्डर गर्छौ भने उसले मान्दैन। लौकिक रीतिले पनि कोही कुर्सीबाट झरेर अर्डर गरेमा उसको अर्डर कसैले मान्दैन। यदि कुनै शक्तिले अर्डर मान्दैन भने अवश्य पोजिसनको सिटबाट तिमी तल आएका हुन्छौ। त्यसैले सदा मास्टर सर्वशक्तिवानको सिटमा सेट हो। सदा अचल अडोल बन, हलचलमा आउने होइन। बाप दादाले भन्नुहुन्छ तिमीले शरीरै छोड्नु परे पनि खुसी नजाओस्। पैसा त त्यसको अगाडि केही पनि होइन। जोसँग खुसीको खजाना छ उसको अगाडि कुनै ठुलो कुरा हुँदैन र बाप दादा सदा सहयोगी सेवादारी बच्चाहरूको साथमा हुनुहुन्छ। बच्चाहरू बाबाको पासमा छौ, त्यसैले ठुलो कुरा के छ? आत्तिनुपर्ने कुनै कुरा नै छैन। बाबा बस्नु भएको छ, बच्चाहरूलाई के फिकर हुन्छ? बाबा त हुनुहुन्छ नै मालामाल। कुनै पनि युक्तिले बच्चाहरूको पालना गर्नु नै छ। त्यसैले बेफिकर। दुखधाममा सुखधाम स्थापना गरिरहेका छौ, त्यसैले दुखधाममा हलचल त हुन्छ नै। गर्मीको सिजनमा गर्मी त हुन्छ नि, तर बाबाका बच्चाहरू सदैव सेफ छन् किनकि बाबाको साथ छ। यो लास्टमा बाबाको सन्देश छ सबै बच्चाहरूको लागि। सर्व तपस्वी बच्चाहरूप्रति याद प्यार। हेर प्यारा बच्चाहरू, समयको समाचार सुनेर पनि उच्चभन्दा उच्च साक्षीपनको आसन र बेफिकर बादशाहको सिंहासनमा बसेर सबै खेल हेरिरहेका छौ नि। दुनियावी समाचार त पोजिटिभ नेगेटिभ, राम्रा नराम्रा, होइन, डर लाग्दा या हल्का, होइन, भारी जस्तो पनि सुनौला देखाउँला। कुनै पनि समाचारबाट हामी निश्चय बुद्धि बाबाको बच्चा आत्तिनु पर्दैन, डराउनु पर्दैन। सबैले आफ्नो आफ्नो खेल देखाइरहेका छन्।
अन्तिम विजय यो बाबाको निश्चय बुद्धि बच्चाको जरुर हुन्छ। यो कुरा हामीले अन्डरलाइन गर्नुपर्छ। यस ब्राह्मण जीवनमा आत्तिने त स्वप्नमा पनि सङ्कल्प उठ्न सक्दैन। यो त तपस्या वर्षको निरन्तर लगनको अग्निमा बेहदको वैराग्य वृत्ति प्रज्वलित गर्ने पङ्खा लागिरहेको छ। तिमीले बाबा समान सम्पन्न बन्ने सङ्कल्प गर्यौ, अर्थात् विजयको झन्डा लहराउने प्लान बनायो। त्यसैले अर्कातिर समाप्तिको हलचल पनि त साथसाथै निर्धारित छ नि। स्थापना पक्का भएपछि त विनाश पनि त हुनु निश्चित छ नि। त्यस कारण जति हाम्रो अवस्था अचल हुन्छ उति बाहिर हलचल हुन्छ। बाहिर शान्त भयो भने हाम्रो अवस्था बनाउन अलि बाँकी छ। यसरी बुझ्नुपर्छ हामीले। रिहर्सल नै ड्रामाको रिललाई समाप्त गर्ने साधन हो। त्यसैले नोथिङ न्यू, नयाँ कुरा केही भइरहेको छैन। हुने कुरा भइरहेछ, विभिन्न रूप देखा पर्छ, विभिन्न समाचार सुनिन्छ। त्यो सबैलाई वास्ता गर्ने होइन, हामी निश्चिन्त हुने हो। समय परिस्थिति अनुसार आउने र जाने कुनै वस्तु प्राप्त गर्ने कुरामा केही खिचातानी भए पनि मनको सङ्कल्पको खिचातानीमा नआउनु। जहाँ जुन परिस्थितिमा रहेका छौ दिलखुस मिठाई खाइराख, खुसहाल रहने गर, फरिस्ताको चालमा उड। साथसाथै यस समयमा हरेक सेन्टरमा विशेष तपस्याको प्रोग्राम चलिरहोस्। अब समयको हिसाबले बाबाको इसारा, अब पहिलाको जस्तै होइन, अब त्यही चित्र प्रदर्शनी, त्यही प्रवचन, त्यही त्यो भनेर अनि सेवा बढाउने, सम्पर्कमा ल्याउने भन्नुभन्दा पनि अबको समय मनसा सेवाको समयमा बढी हामीले समय दिनुपर्छ। मनसा सेवाले अनेक आत्मालाई खिच्न सक्छ। यो प्र्याक्टिकलमा हामीले अनुभव गरौँ। तपस्याको प्रोग्राम चलोस्, बाबा भन्नुहुन्छ अबको समय तपस्याको प्रोग्रामलाई बढाउनेछ। अन्य प्रोग्रामलाई समेटेर कम गरेर तपस्याको प्रोग्राम धेरै गर्ने अबको समय छ। अहिले पनि हामीले तपस्याको प्रोग्राम गरेनौँ, बाहिरी तरिकाले गर्दै गयो भने बाहिरको हलचल त बढ्दो छ। त्यो हलचलको प्रभावित हामी हुन्छौँ। त्यस कारणले यो हलचललाई शान्त गर्नको लागि पनि तपस्याको खाँचो छ। यो बाबाको इसारा भयो हामी बच्चाहरूप्रति। जसले जति धेरै समय निकाल्न सक्छौ त्यति साइलेन्सको सहयोग देऊ, आफ्नो लागि पनि संसारका हलचलका आत्माहरूको लागि पनि। साइलेन्सको शक्तिको सहयोग दिनुको आवश्यकता छ यति बेला। अच्छा, बाबाको लास्टमा वरदान छ, सर्व खजानाले सम्पन्न बनेर हर समय सेवामा व्यस्त रहने विश्व कल्याणकारी भव। सर्व खजानाले सम्पन्न बनेर हर समय सेवामा व्यस्त रहने विश्व कल्याणकारी भव। विस्तारमा, विश्व कल्याणको निमित्त बनेका आत्माहरू पहिला स्वयं सर्व खजानाले सम्पन्न हुन्छन्। यदि ज्ञानको खजाना छ भने फुल ज्ञान होस्, कुनै पनि कमी नहोस्, तब भनिन्छ भरपुर। कोहीसँग खजाना फुल भएर पनि समयमा कार्यमा लगाउन सक्दैनन्। समय बितिसकेपछि सोध्छन्, त्यसैले उनलाई पनि फुल भनिँदैन। विश्व कल्याणकारी आत्माहरू मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कमा रहेर हर सेवामा व्यस्त रहन्छन्। 6 चिज प्रयोग भएन भने भएको भएन नि, कमी भएको भयो, रित्तो भए जस्तो भयो, पुरा भरपुर भए जस्तो भएन, फुल भए जस्तो भएन। एक त खजानामा भरपुर बन्नु पर्यो, अर्को भएर पनि प्रयोग गरिएन भने पनि नभए जस्तै त भयो नि। त्यस कारण तिमी विश्व कल्याणकारी आत्मा ज्ञानमा पनि फुल भएर ज्ञानको प्रयोग गर्नुपर्छ समयमा भन्नुहुन्छ बाबा। स्लोगन, ज्ञान र योगको नेचर बनायो भने, आफ्नो बानी नै स्वभावै ज्ञान र योगको बनायो भने हर कर्म स्वाभाविक, नेचुरल, श्रेष्ठ र युक्तियुक्त हुन्छ। जहाँ ज्ञान र योगको अभ्यास छ त्यहाँ स्वतै श्रेष्ठ कर्म हुन्छ, स्वतै युक्तियुक्त कर्म हुन्छ। त्यसकारण होइन, आफ्नो स्वभाव नै, नेचर नै ज्ञानयुक्त बनाउने, योगयुक्त बनाउने, अनि स्वतै नेचुरल नै, स्वाभाविकै हामी के बन्छौँ, श्रेष्ठ कर्म गर्नेवाला बन्छौँ, युक्तियुक्त बन्छौँ। अच्छा, ओम शान्ति।